मनोहरा खोलाको किनारमा अहिले तटबन्धन गर्ने काम हुँदैछ र अहिले यो च्यासल नजिकैको तुलसीलाल स्मृति भवन नजिकैको यो एरिया हो र यहाँ अहिले टेवा वालको काम भइरहेको छ। उतापट्टि काठमाडौँ साइडको काम भने पहिल्यै भइसकेको थियो, तर यतापट्टि साइडको भने भएको थिएन, ललितपुर साइडको, र अहिले सो काम हुँदैछ। र हामी देख्दछौँ यो च्यासल एरिया, च्यासलको पुल र यता च्यासल रङ्गशाला पनि समीपै छ। मनोहरा कोरिडोर अन्तर्गत च्यासल खण्डमा अहिले यसरी काम हुँदैछ। हामी लयबद्ध तरिकाले यता च्यासलबाट उता शङ्खमुलसम्मको भिडियो फुटेज देखाउँदै लग्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। तो च्यासलको उतापट्टि साइडमा चाहिँ टेवा वाल लगाएर माटो फिलिङ गर्ने काम भइरहेको छ भने च्यासल यता चाहिँ अहिले यता काठमाडौँ साइडतिर पार्क बन्दैछ मनोहराको तिरमा। र मनोहरा र बागमती नदीको सङ्गम स्थल हो यो शङ्खमुल च्यासल एरिया। च्यासल स्टेडियम साइडमा छ यता। र अलि अगाडि जाउँ हामी अब त्यहाँ के हुँदैछ भनेर। र यो हो काठमाडौँ साइडको पार्क मनोहराको तिरमा बन्दैछ।